नमस्ते यहाँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय सिलेबससससँग सम्बन्धित रहेर हामी सामान्य ज्ञान खण्ड अन्तर्गत रहेर विभिन्न प्रश्नोत्तरहरू हेरिरहेका छौँ जेके मोडल सेट टेन हो यो र सेट टेनमा हामी मुलुकी अपराध संहिता ऐन दुई हजार चौरात्तरसँग सम्बन्धित प्रश्नोत्तरलाई हेर्न गइरहेका छौँ त्यसैले अब आउनुहोस् आजको विषयवस्तुतर्फ प्रवेश गरौँ पहिलो प्रश्न रहेको छ मुलुकी अपराध संहिता ऐन दुई कहिले प्रमाणीकरण भयो अब यसको अप्सनहरू हेरौँ सुरुमा अप्सन ए दुई हजार त्रिहत्तर असोज तिस गते अप्सन बी दुई हजार चौहत्तर असोज तिस गते अप्सन सी दुई हजार पचहत्तर असोज तिस गते र अप्सन डी दुई हजार असोज तिस गते अब यसको उत्तर भनेको दुई हजार चौहत्तर असोज तिस गते रहेको छ प्रमाणीकरण मिति अब दोस्रो प्रश्न है दोस्रो प्रश्न चाहिँ मुलुकी अपराध संहिता दुई हजार चौहत्तरसँग सम्बन्धित नै रहेको छ तर यो कहिले लागु भयो त लागु भएको डेट हामीलाई चाहियो है त्यसैले अप्सन हेरौँ सुरुमा अप्सन ए दुई हजार त्रिहत्तर भदौ एक गते बी दुई हजार चौहत्तर भदौ एक गते सीमा भनेको दुई हजार पचहत्तर भदौ एक गते र डीमा भनेको दुई हजार छयत्तर भदौ एक गते अब यसको राइट आन्सर भनेको दुई हजार चौहत्तर भदौ एक गतेदेखि चाहिँ लागु भएको हो अप्सन बी हाम्रो सही उत्तर तेस्रो प्रश्न तेस्रो प्रश्न के रहेको छ भने मुलुकी अपराध संहिता ऐन दुई हजार चौहत्तर फौजदारी न्यायका सामान्य सिद्धान्तहरू परिक्षद कतिमा व्यवस्था गरिएको छ अप्सन ए परिक्षद एक बी परीक्षद दुई सी परीक्षेद तिन र अप्सन डी परिक्षद चार भनेर अप्सनहरू रहेको छ हाम्रो अनि अब यसको सही उत्तर चाहिँ कुन हो अथवा कति परिचेदमा चाहिँ व्यवस्था गरिएको छ भन्दा परीक्षा दुईमा व्यवस्था गरिएको छ अप्सन बी हाम्रो सही उत्तर चौथो प्रश्न मञ्जरी भन्नाले तलको मध्ये कुन कुरालाई बुझिन्छ अप्सन ए मौखिक अप्सन बी लिखित अप्सन सी सारा वा आचरणद्वारा व्यक्त अप्सन डी माथिको सबै ठिक अब यसको सही उत्तर भनेको माथिको सबै ठिक अप्सन डी यसै गरी पाँचौँ प्रश्न छ कस्तो अवस्थासम्ममा कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर नहुने व्यवस्था छ अप्सन ए कसुर प्रमाणित नभएसम्म अप्सन बी अभियोग लाग्दाको बखत अप्सन सी माथिका दुवै अवस्थामा र अप्सन डी माथिको कुनै पनि होइन अथवा दुवै गलत अब यसको सही उत्तर भनेको चाहिँ कसुर प्रमाणित नभएसम्मको अवस्था अप्सन ए छ नम्बरको प्रश्न असल नियतले दिएको जानकारीबाट कसैले क्षति पुगेको सम्बन्धमा के कस्तो कसुर हुने व्यवस्था छ अप्सन ए त्यस्तो व्यवस्था छैन अप्सन बी कसुर हुँदैन अप्सन सी भन्न सकिँदैन र अप्सन डी कसुर हुन पनि सक्छ र नहुन पनि सक्छ अब यसको सही उत्तर भनेको चाहिँ कसुर हुँदैन अप्सन बी अब सात नम्बरको प्रश्न डर त्रासमा पारी कसुर गराउने व्यक्तिलाई कस्तो सजाय हुन्छ अप्सन ए मुख्य व्यक्तिलाई हुने कसुर बराबर अप्सन बी निज आफैले त्यस्तो कसुर गरे सरह अप्सन सी मुख्य कसुर गरेको व्यक्तिलाई गरेको कसुरको आधार र अप्सन डी कुनै पनि कसुरको व्यवस्था छैन अब यसको सही उत्तर रहेको छ अप्सन बी निज आफैले त्यस्तो कसुर गरेको सरहको सजाय हुने व्यवस्था रहेको छ यसै गरी आठ नम्बरको प्रश्न कुनै व्यक्तिले आफ्नो निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैले कसैको ज्यान लिने अधिकार हुन्छ वा हुँदैन अप्सन ए हुँदैन अप्सन बी हुन्छ अप्सन सी भन्न सकिँदैन अप्सन डी परिस्थितिले देखाउँछ अब यसको सही उत्तर हुँदैन अप्सन ए नौ नम्बरको प्रश्न दुई वा दुईभन्दा बढी व्यक्तिको समूहबाट कुनै कसुर भएकोमा सो कसुरको सजाय कसलाई हुन्छ अप्सन ए कसुरदार व्यक्तिले मात्र अप्सन बी समूहका सबै सदस्यलाई अप्सन सी समूहको नेतालाई र अप्सन डी माथिका सबैलाई भनेको यसको सही उत्तर अप्सन नम्बर बी भनेको समूहका सबै सदस्यलाई सजाय हुन्छ अब दस नम्बरको प्रश्न है दस नम्बरको प्रश्न भनेको मुद्रा सम्बन्धी कसुर परीक्षित कतिमा व्यवस्था गरिएको छ अप्सन ए परिच्छेद एक्काइस अप्सन बी परिच्छेद बाइस अप्सन सी परिच्छेद तेइस र अप्सन डी परिच्छेद तेइसमा रहेको छ है त दुवै तेइस तेइस भएको छ यो चाहिँ र यसको चाहिँ सही उत्तर कुन हो त भन्दाखेरि परीक्षित बाइसमा हुन्छ त्यसैले यो तेइस तेइस हुँदा पनि केही फरक चाहिँ पर्दैन है अब एघार नम्बरको प्रश्न खोटा मुद्रा बनाउन वा बनाउने उद्योग गर्ने वा गराउने व्यक्तिलाई मुद्राको परिमाण र मूल्य विचार गरी कतिसम्म जरिवाना हुन्छ अप्सन ए पाँच वर्षदेखि दस वर्षसम्म कैद अप्सन बी पचास हजार रुपियाँदेखि एक लाख रुपियाँसम्म अप्सन सी ए र बी दुवै सजाय डी बिस वर्ष कैद र दस लाख जरिवाना अब यसको सही उत्तर भनेको ए र बी दुवै हुन्छ अप्सन सी भनेको पाँच वर्षदेखि दस वर्षसम्म कैद पनि हुन्छ र अर्को भनेको पचास हजार रुपियाँदेखि एक लाखसम्म रुपियाँसम्मको जरिवाहना पनि हुनसक्छ बाह्र नम्बरको प्रश्न जिम्मेवार पदाधिकारीले बनाउनु पर्ने भन्दा बढी मुद्रा बनाएमा के कस्तो सजाय हुन्छ अप्सन ए सात वर्ष कैद अप्सन बी सत्तरी हजार रुपियाँ जरिवाना अप्सन सी माथिका ए र विधुवे सजाय र अप्सन डी पाँच वर्ष कैद र एक लाख जरिवाना अब यसको सही उत्तर भनेको माथिको ए र बी दुवै सजाय भनेको सात वर्ष कैद पनि हुन्छ र अर्को भनेको सत्तरी हजार रुपियाँ जडिवाहना पनि हुन्छ है त्यसैले अप्सन सी राइट आन्सर हो अनि तेह्र नम्बरको प्रश्न झुत्रो ब्याङ्क नोट दुरुपयोग गरेमा त्यस्तो व्यक्तिलाई के कति कैद तथा जडिवाहनाको व्यवस्था गरिएको छ अप्सन ए तिन वर्षसम्म कैद अप्सन बी तिस हजार रुपियाँ जरिवाना अप्सन सी माथिका ए र बी दुवैको सजाय अप्सन डी एक वर्षसम्म कैद र पचास हजार रुपियाँ जरिवाना अब यसको सही उत्तर भनेको ए र बी दुवै अप्सन सी भनेको तिन वर्षसम्म कैद र अर्को तिस हजार रुपियाँसम्म जरिवाना पनि हुन्छ त्यसै गरी चौध नम्बरको प्रश्न रहेको छ मुद्रा सम्बन्धी कसुरमा त्यस्तो कसुर, कसुर भएको कुरा थाहा पाएको मितिले कति समय नाघेपछि उजुर दिएमा उजुर लाग्ने छैन अप्सन ए पाँच वर्ष अप्सन बी चार वर्ष अप्सन सी दुई वर्ष र अप्सन डी एक वर्ष र यसको सही उत्तर रहेको छ एक वर्ष अप्सन डी पन्ध्र नम्बरको प्रश्न कुनै व्यक्ति वा संस्थाले कानुन विपरीत गरेको काम के हुन्छ अप्सन ए मान्य हुन्छ अप्सन बी अमान्य हुन्छ अप्सन सी भन्न सकिँदैन अप्सन डी मान्य अमान्य दुवै हुन्छ अब यसको सही उत्तर रहेको छ अमान्य हुन्छ अप्सन बी अब सोह्र नम्बरको प्रश्न स्वामित्व तथा सोको प्रयोगका आधारमा सम्पत्तिको वर्गीकरण कति प्रकारमा गरिएको छ अप्सन ए पाँच अप्सन बी छ अप्सन सी सात अप्सन डी आठ अब यसको चाहिँ सही उत्तर भनेको कुन हो भन्दाखेरि अप्सन सी सात प्रकारमा ती सात प्रकारका सम्पत्तिहरू चाहिँ के के हुन्छ भन्दाखेरि यहाँ मैले नोटमा लेखिएकी छु एउटा भनेको निजी सम्पत्ति एकमा है त्यसपछि दोस्रो सङ्गोलको सम्पत्ति तेस्रो भनेको संयुक्त सम्पत्ति चौथो भनेको सामुदायिक सम्पत्ति पाँचौँ भनेको सार्वजनिक सम्पत्ति छैटौँ सरकारी सम्पत्ति र अर्को भनेको गुठीको सम्पत्ति गरी सात प्रकारमा चाहिँ वर्गीकरण गरिएको छ अब सत्र नम्बरको प्रश्न हेरौँ सम्पत्ति सम्बन्धी सामान्य व्यवस्था बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारवाही भए गरेको मितिले कति समयभित्र नालिस गर्न हदम्याद तोकिएको छ अप्सन ए हदम्याद तोकिएको छैन अप्सन बी एक वर्षभित्र अप्सन सी छ महिनाभित्र र अप्सन डी तिन महिनाभित्र अब यसको सही उत्तर रहेको छ महिनाभित्र अप्सन सी अठार नम्बरको प्रश्न वस्तु फिर्ता गरी करार अन्त्य गर्न सक्ने सम्बन्धी कति दिनको समयको सूचना दिने व्यवस्था छ अप्सन ए कम्तीमा पन्ध्र दिन अप्सन बी कम्तीमा बिस दिन अप्सन सी कम्तीमा तिस दिन अप्सन डी कम्तीमा साठी दिन अब यसको सही उत्तर रहेको छ कम्तीमा पन्ध्र दिन अप्सन ए उन्नाइस नम्बरको प्रश्नले भन्छ वस्तुको धनीले वस्तुको वास्तविक स्थितिको जानकारी माग गरेमा वस्तु प्रयोग गर्ने व्यक्तिले कति समयभित्र जानकारी दिनुपर्छ अप्सन ए पन्ध्र दिन अप्सन बी बिस दिन अप्सन सी पच्चिस दिन र अप्सन डी तिस दिन अब यसको सही उत्तर पन्ध्र दिन अप्सन ए अब बिस नम्बरको प्रश्न कस्तो अवस्थामा साहुले ऋणीबाट ब्याज दिन पाउँदैन अप्सन ए लेनदेन हुँदा लिखतमा ब्याज लिने दिने कुरा उल्लेख नभएमा अप्सन बी ऋणीको अनायसै मृत्यु भएमा अप्सन सी साहुको मृत्यु भएमा र अप्सन डी त्यस्तो अवस्था नै छैन अब यसको सही उत्तर भनेको अप्सन ए लेनदेन हुँदा लिखतमा ब्याज लिने दिने कुरा उल्लेख नभएमा चाहिँ साहुले ऋणीबाट ब्याज लिन पाउँदैन अब एक्काइस नम्बरको प्रश्न कस्तो व्यक्तिसँग गरेको लेनदेनले कानुनी मान्यता पाउँदैन अप्सन ए असक्षम अप्सन बी अर्ध सक्षम अप्सन सी दुवै आँखा नदेख्ने अप्सन डी ए र बे मात्रै सही छ भनेको चाहिँ असक्षम र अर्ध सक्षम अब यसको सही उत्तर भनेको चाहिँ ए र बी मात्रै सही छ अप्सन डी है त असक्षम र अर्ध सक्षम, सक्षम। त्यसै गरी बाइस नम्बरको प्रश्न घरसारमा भएको लिखतको अवधि भन्नाले कति वर्षलाई बुझिन्छ अप्सन ए दस वर्ष अप्सन बी पन्ध्र वर्ष सी बिस वर्ष र अप्सन डी पाँच वर्ष अब यसको सही उत्तर दस वर्ष अप्सन ए त्यसै गरी तेइस नम्बरको प्रश्न हायर पर्चेज सम्बन्धी कानुन बमोजिम भए गरेको काम कारबाहीबाट मर्कापर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले कति समयभित्र नालिस गर्न सक्ने हदम्यात उल्लेख छ अप्सन ए छ महिना बी एक वर्ष सी दुई वर्ष र डी तिन वर्ष अब यसको सही उत्तर दुई वर्ष अप्सन सी र चौबिस नम्बरको प्रश्न नेपालमा सरी भाडामा लिने व्यक्तिले हायर पर्चेज करार वा भाडामा लिएको वस्तुको हेरचाह र सम्भार गर्नु परेमा नगरेमा वा वस्तुको वास्तविक स्थितिको वस्तु धनीले माग गरेको समयमा कति दिनभित्र जानकारी दिनुपर्नेछ अप्सन ए सात दिन अप्सन बी पन्ध्र दिन अप्सन सी बिस दिन अप्सन डी पच्चिस दिन अब यसको सही उत्तर पन्ध्र दिन अप्सन बी र यो भिडियोको अन्तिम प्रश्न है पच्चिस नम्बरको प्रश्न साहुले ऋणीसँग लिन पाउने ब्याजको रकम सावा रकमको वार्षिक कति प्रतिशतभन्दा बढी हुनु हुँदैन अप्सन ए सावा रकमको वार्षिक पाँच प्रतिशत अप्सन बी सावा रकमको वार्षिक दस प्रतिशत अप्सन सी सावा रकमको वार्षिक पन्ध्र प्रतिशत र अप्सन डी सावा रकमको वार्षिक बिस प्रतिशत अब यसको सही उत्तर भनेको अप्सन ए सावा रकमको वार्षिक पाँच प्रतिशतभन्दा बढी हुनु हुँदैन है र हामीले जम्मा पच्चिसवटा प्रश्नोत्तरहरू हेरिसकेका छौँ र यो चाहिँ जिके मोडल सेट टेन रहेको छ त्यो चाहिँ केसँग सम्बन्धित रहेको थियो त भन्दाखेरि मुलुकी अपराध संहिता दुई हजार चौरात्तरसँग सम्बन्धित प्रश्नोत्तरहरू हेरिसकेका छौँ अप्सनसहित र आजको भिडियो यति नै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद हवस् त नमस्ते